मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु समेटिएको साप्ताहिक रेडियो कार्यक्रम मनको संसार। नमस्कार, म सृजना, स्वागत छ कार्यक्रम मनको संसारमा। यो कार्यक्रम मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्शन प्रणालीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक हप्ता यही समयमा यसै रेडियोबाट सुन्न सकिन्छ। यो कार्यक्रममा हामी कोरोना महामारीले मानसिक स्वास्थ्यमा पारिरहेको असर तथा ती असरहरू कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। आज हामी आत्महत्याको सोच आइरहने मानसिक स्वास्थ्य समस्यालाई उदयपुरकी निर्मला चौधरीले कसरी जित्नु भएछ भनेर उहाँको कुरा सुन्नेछौँ। अनि कोरोना महामारीको बेला मानसिक स्वास्थ्य राम्रो बनाइराख्न के गर्नुपर्छ भनेर विज्ञको कुरा पनि सुन्नेछौँ। सुरुमा चाहिँ उदयपुरकी 35 वर्षीय निर्मला चौधरीको कुरा सुनौँ। उहाँलाई आत्महत्याको सोच आइरहने मानसिक स्वास्थ्य समस्या भएको रहेछ। अहिले फैलिरहेको कोरोना महामारीको समयमा क्वारेन्टिनमा बस्दा पनि आत्महत्याको सोच बनाउनु भएको थियो रे, तर अचेल त्यस्तो सोच आउँदैन भन्नुहुन्छ। त्यो कसरी सम्भव भयो भनेर हाम्रा साथी मिलन गहतराजले सोध्नु भएको थियो। हजुर नमस्ते। नमस्ते सर। सन्चै हुनुहुन्छ? अहिले सन्चै छ। अनि आज भोलि के गर्दै हुनुहुन्छ? माछा मारेर खाइराखेको छु। अनि माछा मार्न नि जान्नुहुन्छ तपाईँ? जान्नुहुन्छ नि। अनि कति टाढो जानुहुन्छ नि माछा मार्न चाहिँ? कि नजिकै खोला छ कि के हो? नजिकै खोला छ, त्यही खोलामा मार्दैछु। एक दिनमा कति मार्नुहुन्छ? 1 केजी 2 केजी। बेच्नुहुन्छ कि? होइन, बेच्नलाई जाउनु। ए, अनि त्यो पैसा चाहिँ के गर्नुहुन्छ नि? घर पेपर चलाउँछु, त्यही चामल ल्याउँछु, नुन तेल त्यसै गर्ने। हजुर। अनि सुन्नुहोस् न, मैले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ तपाईँको बारेमा केही कुराहरू बुझेको थिएँ, होइन? अनि तपाईँलाई चाहिँ कुनै बेलामा चाहिँ हुन्छ नि अब आफ्नो जीवनदेखि हरेस खानुभएको रहेछ, आत्महत्याको सोचहरू आउने त्यस्तो हुँदो रहेछ, यो बारेमा मलाई केही कुराहरू सुनाउन मिल्छ तपाईँले? त्यही टेन्सन भएको थियो, खोइ अब घरको व्यवहार सबै चलाउनु पर्थ्यो, कसरी चलाउँ, गाली सबै दिन गाली खान्थ्यो, टेन्सन भएर त्यही भएर अब कसरी चलाउँ कसरी चलाउँ त्यही मनमा आयो। अनि त्यही भएर अब यस्तो म अब सहन सक्दिनँ भनेर अनि त्यही परहेज गरेको। ए, अनि त्यो भनेको घरमा चाहिँ श्रीमानले तपाईँमाथि कुटपिट गर्ने अनि नराम्रो कुराहरू भन्ने गर्नुहुन्थ्यो, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो जिन्दगीदेखि नै हरेस खानुभएको थियो त्यो बेलामा? हजुर। कहिले चाहिँ तपाईँले पहिलोचोटि त्यो आत्महत्याको प्रयास गर्नुभयो? भर्खर 3-4 महिना भएको थियो। ए, त्यो जब प्रयास गर्नुभयो त्यस पछाडि तपाईँ कसरी अनि उम्किनु भयो त त्यो प्रयासबाट चाहिँ? अनि त्यस्तो समस्या भएछ, अनि अहिले त तपाईँले भन्दै हुनुहुन्थ्यो, अघि मलाई सुनाउँदै हुनुहुन्थ्यो कि माछा मार्न जान लागेको छु अहिले भनेर पनि मलाई भन्दै हुनुहुन्थ्यो, अनि माछा बेच्ने अनि त्यसपछि घर व्यवहार चलाउने भनेर मलाई अघि सुनाउनु भयो तपाईँले। कसरी सम्भव भयो त नि त्यो मर्ने सोच राखेको मान्छे अनि फेरि अहिले चाहिँ अब 81 अब घर व्यवहार मैले हेर्नुपर्छ, छोराछोरीलाई हेर्नुपर्छ, मैले आफैले चाहिँ घर व्यवहारहरू चलाउनुपर्छ भन्ने कुरा, त्यो एउटा मर्ने सोच राखेको मान्छेलाई यस्तो व्यवहारिक सोच चाहिँ कसरी भयो त? अनि त्यसपछि त्यो त्यो गर्नुभयो दिदीहरूले, अनि ल त अब बेचेरै अनि म गर्छु भनेर अब यस्तो गरिदिनु भनेर अनि भनेको। ए, भनेको तपाईँ क्वारेन्टाइनमा बस्दाखेरि आत्महत्याको सोच आएको थियो र त्यही बेलामा चाहिँ यो मनोविमर्श दिने मान्छेहरू त्यो जुन तपाईँले दिदी भन्नुभयो नि उहाँहरू पुग्नुभयो अनि तपाईँलाई सम्झाइ बुझाइ गर्ने चाहिँ उहाँहरूले गर्नुभयो? हजुर। तपाईँको आफ्नो समस्या चाहिँ अनि उहाँहरूले कसरी थाहा पाउनु भएछ त नि? अनि त्यही सोध्यो, अनि मैले सन्चै छैन दिदी, यस्तो यस्तो भएछ, टेन्सन भएको छ मलाई, अब के गर्नु, दुःखहरूमा सबै दिदीहरूलाई पोख्नु अनि सहयोग गर्नु। परामर्शदाताहरूले परामर्श दिनुभयो, उहाँको मनको कुरा सुनिदिनु भयो, नभन्दै आत्महत्याको सोच पनि हरायो।
आजभोलि उहाँको जीवनमा धेरै नै सकारात्मक परिवर्तन आएको छ भन्नुहुन्छ सामुदायिक मनोसामाजिक कार्यकर्ता नीलम चौधरी। त्यो त चेन्ज त एकदम अटोमेटिकै आएको छ उहाँमा कि मेरो छोराछोरीप्रति पनि मेरो के जिम्मेवारीहरू छ र मैले वहन गर्नुपर्ने, अब चाहे मिहिनेत गरेर होस् चाहे त्यसुकै गरेर होस् तर म आफ्नो छोराछोरीको लाइफ मलाई सेक्योर बनाउनु छ, राम्रो बनाउनु छ भन्नेतर्फ चाहिँ लाग्नु भएको देखिन्छ नै। जे होस् आजभोलि पनि अब उहाँले चाहिँ आफ्नो मनको कुराहरू तपाईँहरू समक्ष चाहिँ मजाले भन्नुहुन्छ होइन त? फ्रेङ्कली फ्रेङ्क भन्नुहुन्छ उहाँले, त्यस्तो लुकाउने र देखाउने उहाँसँग केही नै छैन सर होइन। म आफू पनि उहाँको घरबेट दुई तिन पटक भइसक्यो होइन, म जस्तै कुनै एकदम होइन तपाईँ मसँग यति छिन बस्नै पर्छ, मेरो यति सुन दिनुपर्छ र मलाई केही सहयोग गर्नुभन्दा त हामी दुई तिन पटक पनि त्यहाँ दिन्छौँ नै अब उहाँहरूले चाहे जति। जस उहाँमा चाहिँ धेरै परिवर्तन आएको रहेछ भन्ने कुरा चाहिँ हामी अन्तिममा बुझ्दा भयो होइन? हजुर सर। मैले अन्तिममा उहाँलाई पनि सोधेँ अब त आत्महत्याको सोच आएको छैन होला नि भनेर। छैन अहिले। जस अब चाहिँ ममा अब दुःख सुख त त्यो आफ्नो जिन्दगीमा भइ नै हाल्छ होइन, अब दुःख हुन्छ सुख हुन्छ त्यो मान्छेको सबै मान्छेहरूकोमा त्यो त हुन्छ नै, जे भए पनि दुःख सुख जे भए पनि त्यो पहिलाको जस्तो मर्ने सोच चाहिँ आजभोलि आएको छैन त्यसो भए होइन? अहिले हामीले उदयपुरकी निर्मला चौधरीले मानसिक समस्यालाई कसरी जित्नु भएछ भनेर सुन्यौं। कोरोना भाइरस लगायतका महामारी वा विपदको समयमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या, खाना खान मन नलाग्ने, नकारात्मक सोचहरू आइराख्ने जस्ता समस्याहरू देखिन सक्छन्। यसकारणले दैनिक जीवनमा कठिनाई भई समस्या भएमा वा असहज महसुस गरेमा मनोसामाजिक परामर्शकर्तासँग सहयोग लिन सकिन्छ। यसका लागि सिएमसी नेपालको फोन गर्दा पैसा नलाग्ने टेलिफोन नम्बर 1665080 फोन गर्न सक्नुहुन्छ। फोन नम्बर फेरि एकपटक 1665080। फोन मार्फत तपाईँसँग भएका सबै कुराहरू गोप्य राखिनेछ। कोरोनाको त्रासका कारण डिप्रेसन लगायतका अन्य मानसिक स्वास्थ्य समस्या बढिरहेको भनेर विभिन्न स्वास्थ्य क्षेत्रमा काम गरिरहेका संस्थाहरूले उल्लेख गरेका छन्। यस्तो अवस्थामा मानसिक स्वास्थ्यलाई कसरी ख्याल राख्ने भनेर साथी मिलन गहतराजले मनोचिकित्सक डाक्टर कपिल देव उपाध्यायलाई सोध्नु भएको थियो। मानसिक स्वास्थ्यलाई ख्याल गर्नलाई एउटा त हाम्रो हेल्दी लाइफ, ब्यालेन्स्ड लाइफ, हेल्दी लाइफ भनेको अब त्यसमा एक्सरसाइज चाहिन्छ, न्युट्रिसन चाहिन्छ, अनि समय सुत्नुपर्छ, ओभरवर्क गर्न मिल्दैन, अनि टेन्सनलाई म्यानेज गर्नुपर्छ। त्यस कारण एउटा त हेल्दी लाइफ कसरी हुन्छ भन्ने र हाम्रो चाहिँ शरीरको रेजिस्टेन्स पावर कसरी बढाउने, शरीर बलियो भयो भने मन पनि बलियो हुन्छ भन्ने एउटा सिद्धान्त छ। दोस्रो हाम्रो हेल्दी माइन्ड्स भन्ने अर्को एउटा टपिक छ। हेल्दी माइन्ड्स भनेको हाम्रो त्यो हामी धेरै जसो हामी हाम्रो मनलाई हाम्रो मनलाई चाहिँ अवेरनेसमा राख्ने, हामी होसपूर्ण भएर बाँच्ने भन्छ, अवेरनेसमा राख्ने एउटा कुरा छ। दोस्रो चाहिँ कनेक्सन भन्छ। कनेक्सन भनेको आफ्नो परिवारसँग, आफ्नो रिलेटिभसँग, आफ्नो अरू साथीभाइहरूसँग, आफ्नो अरू सोसल एक्टिभिटीसँग राम्रो खालको कनेक्सन्सहरू भयो भने आफ्ना दुःख सुख, पीडा, अप्ठ्यारा सबै कुराहरू सेयर गर्ने, कुरा गर्ने, सल्लाह लिने, सल्लाह दिने गर्न चाहिँ पाइन्छ। अर्को कनेक्सन भयो। तेस्रो पोइन्ट चाहिँ इन्साइट भन्छ, अन्तर्दृष्टि, आफूभित्र आफूलाई कसरी हेर्ने। अन्तर्दृष्टि भनेको आफ्नो मनोबल कस्तो छ, आत्मबल कस्तो छ, म कतिको कन्फिडेन्ट छु, म कतिको डराएको छु, म कतिको आत्तिएको छु, यो चाहिँ आफूभित्रको मनोबल जति राम्रो भयो, जति सकारात्मक भयो, जति चाहिँ आफ्नो राम्रा विचारहरू भए त्यति हाम्रो माइन्डलाई चाहिँ राम्रो हेल्प गर्छ भन्छ। त्यसपछि एउटा चाहिँ मिनिङ एन्ड पर्पज इन लाइफ भन्छ, हाम्रो यो उद्देश्य सहितको जिन्दगी बाँच। त्यो केही पनि उद्देश्यहीन भयो भने त्यो स्ट्रेस बढी हुन्छ। के को लागि बाँच्ने, किन बाँच्ने, बाँचेर के फाइदा खालको सोच चाहिँ बढाउन थाल्छ। मानसिक स्वास्थ्य समस्यालाई चाहिँ मान्छेले सजिलै कसरी चिन्ने होला डाक्टर साहब? धेरै खालका मानसिक स्वास्थ्य समस्या हुन्छन्, 100-200 मानसिक स्वास्थ्य समस्याहरू हुन्छन्। र अब त्यसमध्ये एकदमै कमन मानसिक स्वास्थ्य समस्या भनेको 10-12 मैले अहिले नाम लिएँ भने तिनीहरू मात्रै बढी देखिन्छ समुदायमा। त्यसमा जस्तै एउटा मानसिक चिन्ता रोग भन्ने एउटा हो, डिप्रेसन एउटा हो,
फोबिया अथवा डराउने तेस्रो हो, त्यसपछि अब्सेसन ओसिडी भन्छ अब त्यो अर्को हो, त्यसपछि मद्यपानको लत पनि मानसिक समस्या हो, अब निन्द्रा नलाग्ने, लगातार टाउको दुख्ने, डर लाग्ने मरिन्छ कि भन्ने चाहिँ यो टेन्सनले गर्दा हुन्छ। टेन्सन पनि एक किसिमको मेन्टल स्ट्रेस नै हो, यो ठुलो रोग त होइन तर मेन्टल स्ट्रेस नै हो। यी सामान्य कुराहरू हुन्, उसको शङ्का गर्ने बानी हुन्छ, उसले चाहिँ अब रिसाउँछ, कुटपिट गर्न तयार हुन्छ, या नबोलिकन बस्छ, या जता मन लाग्यो त्यता हिँड्छ भन्ने, धेरै कडा खालको मानसिक स्वास्थ्य समस्या भयो भने त जसलाई पनि थाहा हुन्छ। अब यी सामान्य खालका मानसिक स्वास्थ्य समस्याहरू चिन्नलाई अब यति प्रचार प्रसार भइरहेको छ, अहिलेकति सोसल मिडियाहरूबाट जहाँसुकै हेऱ्यो पनि मानसिक स्वास्थ्य समस्याबारे कुराहरू छन्, उहाँहरूले अलिकति पढेर, तर गाउँ गाउँमा अब गाउँपालिकाहरूले, नगरका पालिकाहरूले, प्रदेश सरकारले सबैले के हुन् त यो समस्याहरू, कुन मानसिक स्वास्थ्य समस्यामा के लक्षण हुन्छन्, यसको लागि के गर्नुपर्छ, काउन्सिलिङ भनेको के हो, उपचार गर्नु पर्यो भने के गर्ने भन्ने, यो थुप्रै कुराहरू अहिले सरकारले पनि यसमा इनिसिएटिभ लिइरहेको छ। र यतातिर अब गाउँ गाउँमा यो कुराहरू मेसेज पुग्नु पर्यो, यो सहरमा मात्रै गएर भएन। अब यस्तो समयमा चाहिँ यदि मानसिक स्वास्थ्य समस्या भयो भने कहाँ गएर कसरी उपचार गर्न सकिएला डाक्टर साहब, मलाई छोटकरीमा भनिदिनुहोस् न। अहिले चाहिँ धेरै हटलाइनहरू पनि छन्, यो फ्री काउन्सिलिङ सर्भिस भन्ने विभिन्न अर्गनाइजेसनहरूले गरेका छन्, यो साइकोलोजिस्ट एसोसिएसन अफ नेपालले केही गरिरहेछ, सिएमसी नेपालले केही कार्यक्रम गरिरहेछ, त्यसपछि टिपिओ नेपालले पनि केही गरिरहेको छ, यस्तै धेरै अर्गनाइजेसनहरूले काउन्सिलिङ सर्भिसहरू चाहिँ दिइराखेका छन्। र चाहिँ यो काउन्सिलिङ सर्भिसको त्यसमा हटलाइन फ्री टोल फ्री नम्बरहरू पनि छन्, त्यो तपाईँले कहीँ खोजेर राख्न चाहिँ मिल्छ। अब त्यो त्यसमा उहाँहरूले सम्पर्क गरेर आफ्नो समस्या बताउने हो भने कस्तो खालको मानसिक स्वास्थ्य समस्या हो, काउन्सिलिङ गरेर हुन्छ कि अस्पतालमै गएर उपचार गर्नुपर्छ कि, यो सबै कुराहरू यो इन्फर्मेसनहरू चाहिँ पाउन सकिन्छ। त्यस्तै उहाँहरूको थुप्रै वेबसाइटहरू पनि छ, युट्युबहरूमा पनि मेसेजहरू पनि धेरै छन्, यो सबै कुराहरू हेर्न सकिन्छ। आफूले चाहिँ त्यो जान्न मात्रै पर्यो, इन्फर्मेसन पाउन चाहिँ धेरै सजिलो छ अहिले चाहिँ। र डब्लुएचओकै वेबसाइटमा क्लियर, नेपाल सरकारले राखेको वेबसाइटमा पनि के खालको मानसिक स्वास्थ्य समस्या भयो भने के गर्ने, कस्ता लक्षण हुन्छन् भन्ने थुप्रै राखिरहेको छ। सिएमसी नेपालको वेबसाइटमा हेऱ्यो भने पनि धेरै कुराहरू मानसिक स्वास्थ्य समस्या बारे धेरै कुराहरू चाहिँ त्यहाँ लेखिरहेको छ, जानकारीहरू छ। र सिएमसी नेपालको युट्युब पनि छ, युट्युबमा पनि धेरै मानसिक समस्याबारे कुराहरू राखिएको छ, मान्छेले हेर्नु पर्यो। अर्को फिल्डमा धेरैजना काउन्सिलरहरू पनि हुनुहुन्छ, विभिन्न एनजिओले राख्नु भएको यो फिल्डहरूमा काउन्सिलरहरू हुनुहुन्छ, लोकल्ली काउन्सिलिङ सर्भिस पनि पाउन सकिन्छ उहाँहरूसँग कन्ट्याक्ट गर्नुभयो भने। उहाँ हुनुहुन्थ्यो मनोचिकित्सक डाक्टर कपिल देव उपाध्याय। कोरोना महामारीको बेला मानसिक समस्या नहोस् भन्नका लागि व्यक्ति स्वयंले, परिवारले र समाजले चाहिँ कस्तो कस्तो भूमिका खेल्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नुहुँदै कोरोना भाइरस लगायतका महामारी वा विपदको समयमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या, खाना खान मन नलाग्ने, नकारात्मक सोचहरू आइराख्ने जस्ता समस्याहरू देखिन सक्छन्। यसकारणले दैनिक जीवनमा कठिनाई भई समस्या भएमा वा असहज महसुस गरेमा मनोसामाजिक परामर्शकर्तासँग सहयोग लिन सकिन्छ। यसका लागि सिएमसी नेपालको फोन गर्दा पैसा नलाग्ने टेलिफोन नम्बर 1660185080 फोन गर्न सक्नुहुन्छ। फोन नम्बर फेरि एकपटक 1660185080। फोन मार्फत तपाईँसँग भएका सबै कुराहरू गोप्य राखिनेछ। यो सँगै आजका लागि कार्यक्रम मनको संसार यति नै। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। त्यसका लागि पैसा नलाग्ने फोन नम्बर 1660185080 फोन गर्न सक्नुहुन्छ। नम्बर फेरि एकपटक 1660185080। अनि निहारीका प्रोडक्सनको फेसबुक पेजमा पनि कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त, यो सँगै आजलाई भने मानसिक स्वास्थ्यका लागि मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सिएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारीका प्रोडक्सनले तयार पारेको कार्यक्रम मनको संसारबाट मिलन गहतराज, तोया घिमिरे र म सृजना गौतमलाई पनि बिदा दिनुहोस्। नमस्ते।